नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न विकास निर्माण लगायत जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी फरक विषय उठाउनेछौँ। यो मानेमा फरक कि हामी अहिलेसम्म विकास निर्माणका धेरै कुराहरू गर्दै आइरहेका छौँ। सङ्घीय संरचना हुनुभन्दा अगाडि काठमाडौँ महानगरपालिकाले हरियाली प्रवर्धन र फोहोर मैला व्यवस्थापन समेतलाई मध्यनजर गर्दै कौशी तरकारी खेतीलाई प्रवर्धन गर्दै आइरहेको थियो। सङ्घीय संरचना पश्चात अहिले काठमाडौँ महानगरपालिकामा कृषि विभाग समेत आइसकेको छ। यो अवस्थामा काठमाडौँ महानगरपालिकाले सहरी कृषिलाई कसरी अगाडि बढाउनुपर्छ अथवा काठमाडौँ महानगरपालिकाको मातहतमा रहेको कृषि विभागले सहरी खेतीलाई प्रवर्धन गर्न सक्छ कि सक्दैन, विकास हुन सक्छ कि सक्दैन, अथवा नेपालमा काठमाडौँ जस्तो ठाउँमा कृषिलाई कसरी विकास गर्न सकेला, कसरी जोड्न सकेला, यो विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ सहरी कृषिमा विद्यावारिधि गर्दै गर्नुभएका कृषि विज्ञ अरुण काफ्ले। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। अलिकति झट्ट सुन्दाखेरि आम नागरिकलाई यो सहरी कृषि, सहरी खेती भन्ने कुरा गर्दा कता कता अलि नौलो लाग्ने जस्तो विषयसँग आज हामी चर्चा गर्दैछौँ र यहाँले विद्यावारिधि पनि त्यही विषयमा गर्दै हुनुहुन्छ। काठमाडौँको यो घना बस्ती कौशी तरकारी खेती महानगरपालिकाले विगतदेखि गर्दै आएको प्रयास र अहिले सङ्घीय संरचना पश्चात कृषि विभाग नै काठमाडौँ महानगरपालिकाको मातहतमा रहेको अवस्था कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब यो अलिकता हाम्रोमा चाहिँ जस्तै सहरी कृषिकोमा बुझाइमा मैले भिन्नता रहेको पाएँ। जस्तै पहिला चाहिँ काठमाडौँ महानगरपालिकाले यसको सुरुवाती वास्तवमा हेर्ने हो भने काठमाडौँ महानगरपालिकाबाटै भएको यो चाहिँ सहरी कृषिमा कौशी खेती भनेर, र अहिले आएर अलिकता यो सहरी कृषिका धारणाहरू धेरै परिवर्तन भइसकेका छन्। तर हाम्रो बुझाइ चाहिँ कौशी खेतीमै सीमित छ र धेरै मान्छेहरूको, आम मानिसहरूको, जस्तै हेर्नु भने तपाईँले चाहिँ यो दोस्रो विश्वयुद्धपछि चाहिँ अमेरिका, त्यसपछि गएर चाहिँ बेलायत, अस्ट्रेलिया जस्ता मुलुकहरूले चाहिँ अब अलिकता आफ्नो चाहिँ खाद्यान्न प्रणालीमा सुधार गर्न, सहरी वातावरण सुधार गर्न भिक्ट्री गार्डन लगायतका, कतिले एलटमेन्ट गार्डन भनेर त्यस्ता टाइपका चाहिँ सुरु गरे पाइन्छ। विश्वको अहिले हेर्ने हो भने विकसित देशहरूको ध्यान नै यो सहरी खेतीमा गइरहेछ। हाम्रोमा चाहिँ अलिकता बुझाइमा चाहिँ यो आम मानिसमा चाहिँ बुझाइमा भिन्नता रहनाले गर्दा कतिले चाहिँ यो सहरी कृषिलाई चाहिँ व्यावसायिक कृषिको चाहिँ प्रतिस्पर्धी चाहिँ क्षेत्रको रूपमा बुझ्नु भएको छ। त्यो बिल्कुलै होइन, किनभने सहरी कृषिका आफ्नै मान्यताहरू छन्, आफ्नै सिद्धान्तहरू छन्, आफ्नै विधिहरू छन् र व्यावसायिक कृषिका चाहिँ आफ्नै विधिहरू छन्। तपाईँको हेर्नु हो भने जापान, अमेरिका, युरोप, अस्ट्रेलिया जस्ता देशहरूमा व्यावसायिक कृषिको चाहिँ धार छुट्टै छ, व्यावसायिक चाहिँ रूपमा गइरहेका कृषि छुट्टै छ भने सहरी कृषि त्यही सँगसँगै चाहिँ सहरी वातावरण प्रवर्धन, मानव स्वास्थ्यका कुराहरू, त्यसपछि गएर चाहिँ वातावरण स्वच्छताका कुराहरू र यो सँगसँगै एउटा चाहिँ सामाजिक सांस्कृतिक पक्ष। जस्तै तपाईँको चाहिँ के हो भने अहिले हाम्रो हेर्दै गयौँ भने इभन काठमाडौँमा पनि तपाईँ हामीलाई चाहिँ फुर्सद छैन, जस्तै एक अर्कासँग इन्टरेक्सन गर्ने फुर्सद छैन। र त्यस्तो अवस्थामा धेरै अब अहिले हेर्नु भने युरोप, अमेरिका, अस्ट्रेलियामा चाहिँ सामुदायिक चाहिँ बगैँचा, कम्युनिटी गार्डन भनेर जुन भन्छ त्यो मोडेलमा गइसकेको छ। अब यो सहरी कृषिलाई चाहिँ हामीले आयको माध्यमको रूपमा अथवा प्रतिस्पर्धी माध्यमको रूपमा चाहिँ बुझ्ने चाहिँ जुन हाम्रो एउटा परम्परागत धारणा छ त्यसमा चाहिँ धेरै चेन्ज आइसकेको। अब यो चेन्जको कुराकानी गरेर परिवर्तित रूपमा छ। अब यहाँले भनेको अनुसारै कुरा गर्ने काठमाडौँ महानगरपालिकाले कुनै बेला होइन कौशी तरकारी खेतीका माध्यमबाट सहरी कृषिलाई प्रवर्धन गर्ने पहिलो महानगरपालिका नै भन्दा पनि उपयुक्त होला। यदि विदेशको तुलना र नेपालको तुलना गर्ने भने त्यहाँको सहरको जग्गाको अवस्था होइन धेरै खाली जग्गाहरू होलान्, छन् पनि, कतिपय देशमा देख्न सकिन्छ। र नेपालको समस्यामा हेर्ने भने सार्वजनिक जग्गा समेत अतिक्रमण गरेर बिल्डिङहरू बनिरहेको अवस्था छ। यहाँले भने त्यो सामुदायिक खेती गर्नको लागि होइन कसरी जोड्न सकेला नेपालको यो काठमाडौँको अवस्थाले हेर्ने भने? अब हामीले अलिकता हेर्ने हो भने जस्तै तपाईँले भन्नुभएको कुरो एकदमै सही हो। मैले अलिकता अस्ट्रेलिया र काठमाडौँको चाहिँ एउटा चाहिँ तुलनात्मक अध्ययन गरिरहेको छु र यसमा हेर्ने हो भने जस्तै अस्ट्रेलियनहरूको अब हाम्रो पोलिसी लेभलमा, जस्तै अहिले चाहिँ हामीसँग चाहिँ नगरपालिका, महानगरपालिकाहरू छन्, पोलिसी लेभलमा हामीले काम
गरेनौँ भने पछि चाहिँ हामीले यो वास्तवमा हाम्रा सिटीहरू सहरहरू चाहिँ यो मरुभूमिकै रूपमा परिणत हुने देखिन्छ। अहिले काठमाडौँको अवस्था हेर्नुहोस्, हाम्रोमा चाहिँ घर ठड्याउने भन्दा बाहेक अरू केही पनि छैन, किनभने त्यसले आम मानवमा चाहिँ तपाईँको चाहिँ वातावरणीय प्रभाव, मानव स्वास्थ्यका प्रभावका कुराहरू, सामाजिक सांस्कृतिक प्रभावका कुराहरूलाई हामीले ध्यान दिन सकेनौँ। र त्यही भएर अब अलिकता चाहिँ जस्तै अहिले चाहिँ के छ भने अस्ट्रेलियन सन्दर्भमा हेर्नु हो भने तपाईँले चाहिँ घर बनाउँदाखेरि चाहिँ कम्तीमा 20 देखि 30% चाहिँ जमिन चाहिँ त्यो चाहिँ कृषि अथवा हरियाली प्रवर्धनको लागि छोड्नुपर्ने अनिवार्य नियम छ। अब हामीले अबका चाहिँ नयाँ सिटीहरू विकास गर्दा अथवा अहिले भइरहेका सिटीहरूमा पनि नयाँ चाहिँ अब जस्तै कसैले चाहिँ घर बनाउन खोज्नुहुन्छ भने त्यो पक्षलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यदि हामीले साँच्चैमा चाहिँ यस्ता नगरपालिका महानगरपालिकाको चाहिँ वातावरणमा सुधार गर्ने हो, त्यसपछि गएर जस्तै हामीसँग चाहिँ जस्तै अहिले गुठीका जग्गाहरू, सामुदायिक जग्गाहरू, सार्वजनिक जग्गाहरू धेरै छन्। मैले अघि जोड्न खोजेको थिएँ एलटमेन्ट गार्डन भनेर। युरोपमा चाहिँ के हुन्छ भने जस्तै काठमाडौँ महानगरपालिकामा बस्ने सबै सम्पन्न हुनुहुन्न, सबै खाले चाहिँ जग्गा भएका हुनुहुन्न। यहाँ त तपाईँको चाहिँ रोजगारीको खोजीमा आएका मान्छेहरूदेखि लिएर इभन सुकुम्बासी सहितको बस्ती रहेको सन्दर्भमा हामीले त्यस्ता जग्गालाई गभर्मेन्टले नै अलिकता चाहिँ सब्सिडाइज रूपमा, जस्तै अहिलेको हाम्रो मुख्य समस्या के हो भने सहरी कृषिमा चाहिँ जग्गा एकदमै महँगो छ। त्यसपछि गएर चाहिँ स्रोत साधनका कुरा गर्नुभयो भने विशेष गरेर पानी लगायतका यस्ता स्रोत साधनका कमी छन्। तर हाम्रो त यो अहिले हेर्नु भने कोरिडोरहरू, विभिन्न कोरिडोरको छेउमा हेर्नु भने प्रशस्त जग्गा छन्। र सहरी कृषि भने चाहिँ तपाईँ हाम्रो बुझाइमा फलफुल तरकारी खेती मात्र होइन, त्यसमा सौन्दर्यीकरणका कुराहरू, अलिकता चाहिँ यो ट्रीका कुराहरू, यो चाहिँ वातावरण सुधार गर्ने कुराहरू पनि पर्छन्। र त्यसलाई अलिकता अब हाम्रो सिटी प्लानिङमा चाहिँ अब हामीले सहरी चाहिँ विकासमा यदि दिगो चाहिँ रूपमा सहरी विकास गर्ने हो भने कृषिको एउटा कम्पोनेन्टलाई ल्याएर चाहिँ अब हामीले चाहिँ सहरी विकास भने चाहिँ बाटो अथवा घरहरूको मात्र विकास होइन, हामीले चाहिँ अलिकता चाहिँ सामाजिक सांस्कृतिक आयामहरू, वातावरणीय आयामहरू, आर्थिक आयामहरू सबैलाई जोड्ने गरेर यो सहरी कृषिबाट चाहिँ कायापलट हुने होइन। तपाईँ हामीले सोचे जस्तो आर्थिक रूपबाट चाहिँ कायापलट गर्ने, एकदमै कमाएर चाहिँ खेती गर्ने पनि होइन। तर अहिले हाम्रो चाहिँ के छ भने हामीले परम्परागत रूपमा चाहिँ हामीले चाहिँ लाभ लागत अध्ययन जुन भनेर भन्छौँ, हामीले चाहिँ वास्तवमा आर्थिक रूपमा मात्र हेर्नु भएन, त्यसको चाहिँ सामाजिक सांस्कृतिक वातावरणीय पक्षलाई हेर्ने हो भने सहरी कृषिबाट जुन चाहिँ लाभ जेनेरेट हुन्छ त्यो व्यावसायिक कृषिको भन्दा कयौँ गुणा चाहिँ बढी हुन सक्छ। र त्यसलाई चाहिँ अहिले जस्तै हेर्ने हो भने युरोप अमेरिका लगायतका देशहरूले चाहिँ किन उनीहरू गए त नि, उनीहरूको पछिल्लो समयमा चाहिँ आकर्षणको बिन्दु किन रह्यो त भन्दा चाहिँ यो सहरलाई चाहिँ बस्न योग्य बनाउनु पर्यो। त्यसपछि गएर अहिले सहरका मानिसहरूमा चाहिँ मानसिक तनावहरूदेखि लिएर स्वास्थ्यका समस्याहरू धेरै छन्। त्यसलाई न्यूनीकरण गर्नको लागि फिजिकल एक्सर्साइजका कुराहरू, जस्तै तपाईँ हामी नै पनि अलिकता चाहिँ फुल बोट बिरुवा देख्यौँ भने चाहिँ हाम्रो मन नै छुट्टै हुन्छ। त्यो हुँदा अहिले पछिल्लो समयका चाहिँ जुन चाहिँ यी समस्याहरू छन् त्यसलाई निराकरण गर्नको लागि पनि, प्लस अब हामीसँग जस्तै हेर्ने हो भने त गुठीका जग्गाहरू जस्तै जाउँ, हाम्रो स्कुलमा हेर्दै जाउँ, सामुदायिक विद्यालयहरू अबको चाहिँ 10-15 वर्षपछि त चामल अथवा चाहिँ दुध अथवा यी चाहिँ तरकारी नै कहाँबाट आउँछ भनेर बच्चाहरूलाई सोध्ने हो भने थाहा छैन भन्ने चाहिँ अवस्थामा पुग्ने जेनेरेसन चाहिँ धेरै हुने मैले देख्छु। कि त्यो अवस्थामा हामीले ती बच्चाहरूलाई चाहिँ जस्तै त्यो अवेरनेस क्रिएट गर्न सकियो, सानै अवस्थाबाट चाहिँ हामीले भएका स्पेसहरूमा युटिलाइज गरेर चाहिँ त्यसलाई चाहिँ अलिकता चाहिँ यो कृषिका क्षेत्रमा युटिलाइज गर्न सकियो भने त्यो मोटिभेट पनि हुन्छ। त्यसको सँगसँगै त्यो सहरी कृषिको कम्पोनेन्ट भने चाहिँ एउटा आर्थिक पक्ष मात्र होइन है, त्यसमा चाहिँ सामाजिक सांस्कृतिकदेखि लिएर मान्छेका स्वास्थ्यका पक्षहरू। अब अलिकति स्वास्थ्यसँग जोडिरहँदाखेरि बालबालिकालाई स्कुलबाटै अलिकति घचघचाउनु पर्छ अथवा सिकाइ त्यहाँबाट सुरु हुनुपर्छ भनिरहँदा होइन, अध्ययन यहाँले अनुसन्धानको विषय काठमाडौँको सहरी कृषि र अस्ट्रेलियाको सहरी कृषिलाई यहाँले तुलना गर्दै हुनुहुन्छ, त्यस विषयमै यहाँले अनुसन्धान पनि गर्दै हुनुहुन्छ। त्यहाँको अवस्था र यहाँको अवस्थामा अहिलेसम्मको अध्ययनले चाहिँ के पाउनुहुन्छ? अब मैले अहिलेसम्मको मेरो 3टा कम्पोनेन्ट मध्ये एउटा आर्थिक कम्पोनेन्ट चाहिँ सक्यो। अब हेर्ने हो भने जस्तै हाम्रो चाहिँ अनावश्यक अनप्रोडक्टिभ सेक्टरमा लगानी, जस्तै जग्गामा लगानी हेर्नु हो भने तपाईँको चाहिँ मैले एडिलेड र काठमाडौँको चाहिँ कम्पेरिटिभ चाहिँ तुलनात्मक अध्ययन गरेको थिएँ। अब हेर्ने हो भने एडिलेडको तुलनामा हाम्रो काठमाडौँको चाहिँ जग्गाको मूल्य जुन छ त्यो चाहिँ अनावश्यक रूपमा चाहिँ वृद्धि भइरहेछ। त्यो हुँदा के हुन्छ भने अल्टिमेटली भोलि त काठमाडौँमा अब हाम्रो त फर्मल त 19-20 लाख भनिन्छ, हुन त अहिले नयाँ जनसङ्ख्याको चाहिँ आउन बाँकी छ। इन्फर्मली 40-50 लाखभन्दा बढी बासिन्दाहरू बस्नु भएको छ। उहाँहरूको लागि त खाद्यान्न चाहिन्छ, दैनिक
1300 मैले सिम्पल हेरेको थिएँ एउटा चाहिँ व्यक्तिलाई चाहिँ स्वस्थ जीवनयापन गर्नको लागि चाहिँ एफएओको जुन रेकमेन्डेसन डब्लुएचओको रेकमेन्डेसन छ त्यो अनुसार चाहिँ 106 केजी चाहिँ तरकारी प्रति व्यक्ति प्रति वर्ष चाहिन्छ भने फलफुल 36 केजी चाहिन्छ। त्यो अनुसारको हाम्रो त यहाँ त 40-50 लाख बासिन्दालाई हिसाब गर्ने हो भने दैनिक चाहिँ 1300 मेट्रिक टनभन्दा बढी चाहिँ तरकारीको मात्र आवश्यकता पर्छ। त्यसलाई परिपूर्ति त गर्नु पर्यो। परिपूर्ति गर्ने क्रममा के हुन्छ भने हाम्रो त अब सहरभित्रका जग्गाहरू हेर्ने हो भने यदि हामीले त्यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ अझै ल्याउन सकेनौँ भने त भोलि त कङ्क्रिटको सहर बन्ने भयो। कङ्क्रिटको सहर बनाएर त अल्टिमेटली मान्छेले तपाईँको प्रोडक्टिभ क्यापेसिटी बढाउनको लागि त स्वस्थकर खानेकुरा त खान पाउनु पर्यो। त्यो बिना त तपाईँ हाम्रो चाहिँ जतिसुकै इफोर्ट लगाए तापनि यदि खाना नै स्वस्थकर छैन, खाना नै उपलब्ध छैन भने त हामीले त देश विकास गर्न सक्दैनौँ, सहरको विकास गर्न सक्दैनौँ। त्यो मामलामा अब अलिकता चाहिँ हामीले सोच्नुपर्ने देखिया छ 2-3वटा कुरा। जस्तै जति चाहिँ अब सहरीकरण बढ्दै जान्छ हाम्रो त खेती गर्ने एरिया त कम हुँदै जान्छ, त्यसपछि खाद्यान्नको उपलब्धता कम हुँदै जान्छ। अब अहिले धेरैले के भन्नुहुन्छ भने गाउँको जग्गा जमिन बाँझो भयो भन्नुहुन्छ। अब गाउँको जग्गा जमिन किन बाँझो भयो त भन्दा सबै अपर्च्युनिटीहरू जति सहरमा हामीले केन्द्रित गरायौँ कि त्यो अनुसार अब हामीले प्लानिङ के सोच्नु पर्यो भने ती गाउँका जग्गालाई सदुपयोग गर्ने हो भने तपाईको व्यक्ति किन गाउँमा बस्न चाहदैन भन्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरूले। ती शिक्षा, स्वास्थ्य, रोजगारीलाई कि विकेन्द्रीकृत रूपमा लैजान सक्नु पर्यो। यदि सकिन्न भने हामीले सहरमा स्वस्थकर खाद्यान्न उपलब्ध गराउनको लागि त केही न केही विकल्प सोध्नु पर्यो। हामीले सङ्घर्ष गरेर ल्याएको संहिता त त्यही थियो नि, गाउँमा जाउन्, मानिसहरू बसौँ, त्यहीँ स्वास्थ्य शिक्षाको सुविधा होस् होइन, आफ्नै गाउँमा बसेर आनन्दले रोजगारी पनि होस्, आफ्ना बालबालिकालाई पढाउन सकुन्, स्वास्थ्यको उपचार गर्न सकोस् भन्ने हाम्रो कन्सेप्ट त्यही थियो। लगभग त्यही थियो। तर मैले अहिले विगत चाहिँ 2 वर्ष पछिको ट्रेन्डमा जब म 2 वर्ष पछि आएर हेरेँ तपाईँको कुना काप्चामा पनि खेती गर्ने जमिन अभाव भइसकेको छ। सबै मान्छेको अहिले चाहिँ किनभने अब के कारण हो भन्ने त मलाई थाहा भएन, सबै काठमाडौँ केन्द्रित हुनुभएको छ। संहिताको यहाँले भन्नुभएको ठ्याक्कै त्यही मर्ममा हाम्रा चाहिँ अब गाउँघरका हेर्ने हो भने अहिले 40% भन्दा बढी चाहिँ जग्गा जमिन बाँझो छन्। उत्पादन अब अहिले हेर्ने हो भने आयातको अवस्था हेर्ने हो भने तरकारीमा मात्र हेर्ने हो भने लगभग चाहिँ 60 अरबभन्दा बढीको आयात हुने अवस्थामा पुग्यौँ। जबकि हामी चाहिँ आलु, लसुन, प्याज बाहेकका चाहिँ यी ताजा तरकारीमा हामी आफै आत्मनिर्भर हुन सक्ने अवस्था हुँदै पनि आयात किन बढ्यो त भन्दा यही शिक्षा, स्वास्थ्य, रोजगारीको अपर्च्युनिटी गाउँमा कम हुने बित्तिकै मान्छे चाहिँ सहरमा अपर्च्युनिटी खोज्नलाई चाहिँ सबै आउनुभयो। त्यसपछि अर्को चाहिँ वैदेशिक रोजगारीका कुराहरू भए, त्यसले गर्दाखेरि चाहिँ अब अलिकति सहरी कृषिलाई यहाँ कुराकानी गरिरहँदाखेरि यहाँको अध्ययनले देखाइरहेको कुरा, हामीले भोगिरहेको कुरा होइन, तर सहरी कृषिलाई खाद्य सुरक्षा कुराकानी गरिरहँदाखेरि अहिले काठमाडौँ उपत्यकामा बस्ने अधिकांश मानिसहरू कुनै न कुनै रोगले ग्रसित हुनुहुन्छ। त्यसमा चाहिँ अहिले चाहिँ यो मानसिक स्वास्थ्यको समस्या त जटिल बन्दै गएको छ। त्यो सबै खानपानसँग जोडिएको छ। तर पोलिसी लेभलमा जसले सहरलाई हरियाली प्रवर्धन गर्नुपर्छ, सहरी कृषिलाई जोड्नुपर्छ, हामीले स्वस्थ खान पाउनुपर्छ भनेर एकातिर भन्ने, तर पोलिसी लेभलमा चाहिँ त्यो काम नगरेको अनुभूति हुन्छ कि हुँदैन हेर्दा। जस्तै अब स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले हेर्ने भने काठमाडौँ महानगरपालिकाले नेपाल सरकारले सुरु गर्नुभन्दा अगाडि नै कौशी तरकारी खेती प्रवर्धन गर्ने अथवा यस्ता खालका कार्यक्रम गर्दै पनि अहिले त्यही डुप्लिकेसन प्रदेश सरकारले, सङ्घ सरकारले पनि यहीँ लगाएर त्यही बजेट थुपारेका मात्रै भएको देखिन्छ। पोलिसी लेभलमा एकातिर कार्यान्वयन अर्कोतिर भएको यहाँको अध्ययनले देखाउँछ। अलिकता के हो भने त्यही भएर हामीले अब अर्बन एग्रिकल्चरलाई चाहिँ सस्टेनेबल अर्बन दिगो सहरी विकासका जस्तै हाम्रा चाहिँ हाउजिङका कुराहरू होलान्, बाटोघाटोका विकास कुराहरू यिनीहरूलाई इन्टिग्रेट गर्नु पर्यो कि। अब हाम्रो के गइदियो भने एग्रिकल्चरको कम्पोनेन्ट एकतिर गइदियो, त्यसपछि गएर चाहिँ बाटोघाटो विकास, सहरी विकासको कम्पोनेन्ट अर्कोतिर गइदियो। यदि यसलाई चाहिँ दिगो बनाउने, यसबाट आउटपुट चाहिँ हामीले चाहिँ प्रतिफल लिन सक्ने हो भने हामीले अब प्लानिङ गर्न बस्दाखेरि चाहिँ तपाईँको चाहिँ सबै इन्जिनियरिङको कम्पोनेन्ट होला, शिक्षा स्वास्थ्यका कम्पोनेन्ट होला, उहाँहरूसँग मिलेर इन्टिग्रेटेड प्लानिङ गर्नु पर्यो। किनभने अब त हाम्रो त काठमाडौँ महानगरपालिका लगायतका अहिले त 753वटा स्थानीय चाहिँ इकाइहरू छन्। उहाँहरूसँग प्रत्येक युनिटका पहिलाको चाहिँ सन्दर्भ र अहिलेको सन्दर्भ अलग हो। किनभने अहिले शिक्षा स्वास्थ्यदेखि लिएर सबै कृषिका शाखाहरू प्रत्येक चाहिँ नगरपालिका महानगरपालिकामा चाहिँ हुनुहुन्छ। त्यो भएपछि अब एकीकृत रूपमा प्लानिङ गरेर ल हामीले यो एरियामा चाहिँ खेतीपातीको लागि गर्ने मानौँ, अब यहाँ चाहिँ हरियाली प्रवर्धन गर्ने, यहाँ चाहिँ यसरी जाने भनेर त त्यसलाई प्लान वेमा त अब त ल्याउन सकेनौँ। तर विज्ञहरूले गर्नु भएन नि त। जस्तै अब स्थानीय तहमा, प्रत्येक स्थानीय तहमा कृषिका शाखाहरू छन्, विभाग बनाएका छन् होइन, कृषिलाई प्रवर्धन गर्छ। अब हामी स्वस्थ खानुपर्छ भन्ने हिसाबले नि त्यो विभागहरू सायद समायोजन भएर गएका राम्रा कर्मचारी पनि हुनुहुन्छ।
तर पोलिसी लेभलमा हेर्ने भने नीतिगत तहमा हेर्ने भने बजेट हेर्ने भने बजेट अनुदानमा मात्रै भटाबाट गएको देखिन्छ। तर उत्पादनलाई अथवा चाहिँ स्वस्थ उत्पादन गर्ने प्रक्रियामा हेर्ने कागजी रूपमा मात्रै हो कि व्यवहारिक रूपमा भएको छ यहाँको अब अनुभव है। यसलाई चाहिँ यस्तो छ हेर्नुहोस्, अब हामीले के गर्नु पर्यो भने हाम्रो त एक त इन्टिग्रेटेड प्लानिङ, एकीकृत रूपमा प्लानिङ गर्ने शैलीको अझै पनि विकास भएको छैन। हामी संघीयतामा गयौँ तर संघीयतामा गइसके तापनि हाम्रो केन्द्रीकृत सोच चाहिँ अझै पनि छ। किनभने हामीले चाहिँ कुनै पनि व्यवस्था अथवा कुनै पनि वाद लागू गरेर भन्दा पनि त्यसलाई हाम्रो सोच परिवर्तन गरेर जब सहकार्य समन्वय र सहकारिता जुन भनेर हाम्रो संविधानले चाहिँ अवलम्बन गरे प्रिन्सिपल भनेको प्रिन्सिपल छ नि, त्यसमा हामीले व्यवहारमा रूपान्तरण गर्न सकेनौँ भने चाहिँ गाह्रो हुन्छ। जस्तै कृषिको कम्पोनेन्ट अलग जाने, शिक्षाको अलग जाने, स्वास्थ्यको अलग जाने भयो भने त्यसबाट अपेक्षित प्रतिफल पाउन सकिन्न। किनभने हामीले सहरी विकास भनेपछि दिगो सहरी विकासको कुरा गर्नुपर्छ। आज हेर्ने हो भने काठमाडौँ चाहिँ लगभग विश्वको चाहिँ धेरै प्रदूषित सहरमा परिसक्यो र त्यसलाई चाहिँ अब हामीले चाहिँ रिभाइभ गर्ने अथवा चाहिँ पुनरुत्थान गर्ने उपाय भने हामीले चाहिँ हरियाली प्रवर्धनका कुराहरू, त्यसपछि गएर चाहिँ यो खेतीलाई चाहिँ अलिकति हबीको रूपमा, हबी गार्डन भनेर भन्छ कि हामीले खेतीबाट बिजनेसै गर्नुपर्छ, सहरभित्र चाहिँ खेतीबाट नाफा नै इकोनोमिक रिटर्न नै ल्याउनुपर्छ भन्ने खाले मात्र होइन। त्यसबाट तपाईँको इन्डाइरेक्ट अघि हजुरले भनिसक्नुभयो हाम्रोमा अहिले चाहिँ सुगर प्रेसर लगायत चाहिँ नन ट्रान्सफरेबल डिजिज भन्छ जुन नसर्ने, तर त्यसका अल्टिमेटली स्रोत भने के हो भने हामी चाहिँ के भयो भने अब चाहिँ पुरै सुविधा भोगी भयौँ। त्यसपछि हामीले चाहिँ खानपानका कुराहरूमा हेर्ने हो भने चाहिँ अत्याधिक चाहिँ केमिकलका प्रयोगका कुराहरू, विषादीका प्रयोगका कुराहरू यिनीहरूलाई चाहिँ अलिकति जस्तै साधारण रूपमा हामीले चाहिँ सहरी कृषि भन्नेमा सबै कुरा गर्नुपर्छ, सबै गर्न सकिन्छ भन्ने छैन। हामीले दैनिक रूपमा खाने सागपात जुन स्वास्थ्यको लागि एकदमै राम्रो पनि हो र सजिलै उत्पादन पनि गर्न सकिन्छ। तपाईँले मानौँ यहाँ काठमाडौँमा ल्याउनको लागि 40-45 किलोमिटरको डिस्टेन्सबाट ल्याउनु हो भने त्यसमा लस हेर्ने हो भने 40-50% चाहिँ क्षति पनि भइसकेको हुन्छ। त्यसपछि गएर तपाईँको अब उपभोक्ता कहाँ पुग्दाखेरि त लगभग त्यसको चाहिँ न्युट्रिएन्ट क्वालिटीहरू त्यसबाट चाहिँ जुन तपाईँको पोषक तत्त्व प्राप्त गर्नुपर्ने हो त्यो नहुने हुनसक्छ। तर ती कुराहरूलाई हामीले सिधै चाहिँ सजिलो उपायबाट कौशी, करेसाबारी लगायत सिम्पल चाहिँ सहरी खेतीका विधिबाट हाम्रो मागको चाहिँ 15देखि 20% त पुरा गर्न सकिन्छ। र यसको साथसाथै हाम्रो मुख्य च्यालेन्जको रूपमा रहेको मैले पहिल्यैदेखि भन्दै आइरहेको चाहिँ हाम्रो चाहिँ कुहिने फोहोरको व्यवस्थापन। अहिले महानगरतिर हेर्नुभयो भने सबभन्दा ठुलो समस्या भने नकुहिने फोहोरको व्यवस्थापन त बरु रिसाइकल होला केही होला, त्यसलाई चाहिँ कुहिने फोहोरको हामीले व्यवस्थापन गराउन सक्यौँ भने महानगर त त्यत्तिकै स्वच्छ बनाउन सकिने भयो, अरू नगरपालिका पनि स्वच्छ बनाउन सकिने भयो। यी कुराहरूलाई सहित ध्यान दिन चाहिँ अलिकता अझै हामीले चाहिँ अब यहाँले पनि त्यस विषयमा अध्ययन गर्दै हुनुहुन्छ, यहाँको विद्यावारिधि पनि त्यही विषयमा छ। त्यसो भए काठमाडौँ महानगरपालिकाको हकमा यसलाई दिगो बनाउनको लागि काठमाडौँ महानगरपालिकाले कस्ता खालका नीतिहरू ल्याउनु पर्ला अथवा ती ल्याएका नीतिहरूलाई कार्यान्वयन गर्नु पर्ला? अब अलिकता मैले कृषिमै केन्द्रित भएर चाहिँ कुरा गर्न चाहिँ यसमा जस्तै मैले चाहिँ सामाजिक त्यसपछि गएर आर्थिक र वातावरणीय पक्ष तीनटा डाइमेन्सनलाई हेर्दा मैले अहिले लगभग आर्थिक पक्षमा चाहिँ तीनटा कुरा, जस्तै तपाईँको ल्यान्डका इस्यु हामीसँग सबभन्दा ठुलो इस्यु भने चाहिँ डेभलप्ड कन्ट्री र डेभलपिङ कन्ट्रीमा तुलना गर्नु पर्यो, नेपाल र चाहिँ अस्ट्रेलिया अथवा अरू देशसँग तुलना गर्नु पर्यो भने ल्यान्ड चाहिँ यति महँगो छ कि खेती गराउन अब एकदम असम्भव छ। अहिले भाडाको चाहिँ तपाईँले चाहिँ जग्गामा जुन खेती गर्ने चाहिँ बाहिरबाट आएको किसानहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सिम्पल हेर्नु हो भने त्यो लगायत नै उठाउन नसक्ने, किनभने जमिन भाडा नै यति भयो कि एक रोपनीको चाहिँ महिनाकै 20-30 हजार चाहिँ तिर्नुपर्नेमा गइसक्यो। त्यसलाई अब सल्भ गर्नको लागि चाहिँ महानगरपालिका अथवा नगरपालिकाको भूमिका ठुलो हुन्छ। किनभने हामीसँग मैले अघि पनि पटक भनेको थिएँ हामीसँग गुठीका जग्गाहरू, सार्वजनिक जग्गाहरू, सामुदायिक विद्यालयका जग्गाहरू छन्। त्यसलाई चाहिँ अब महानगरपालिकाले जुन हाम्रो चाहिँ भन्न त भूमि यसले चाहिँ ल्यान्ड पुलिङका कुराहरू, ल्यान्ड ब्याङ्कका कुराहरू चाहिँ गरेछ, तर गरे तापनि हामीले त त्यसको पहिला यकिन गरेर ल यति जग्गा चाहिँ हामीसँग सार्वजनिक अथवा चाहिँ खेतीयोग्य जमिनमा चाहिँ प्रयोगमा ल्याउन सकिने रहेछ भनेर त्यसमा चाहिँ अलिकता हाम्रो चाहिँ खेतीलाई प्रवर्धन गर्नको लागि चाहिँ जस्तै सहुलियत दरमा चाहिँ अहिले जस्तै हामीले जुन प्रोग्राम एप्रोच गरेका छौँ नि, हामीले मेटेरियल पनि दिने सबै दिने मान्छेलाई अहिले सहरी खेतीको गर्नको लागि चाहिँ एउटा मुख्य च्यालेन्ज भने चाहिँ यो एकदमै जग्गाको चाहिँ जुन रेन्ट भ्यालु यो चाहिँ एकदमै बढी छ र अर्को स्किलको कुरा, दुईटा कुरालाई अहिले हामीले जुन अभ्यास गरिरहेका छौँ प्रोत्साहन गर्ने नाममा अनुदान दिने, जथाभावी दिने, यो प्र्याक्टिस कता कता
गलत मार्ग हामी पहिलाइरहेका छौँ भनेर बुझ्यो भने के हुन्छ? अब यसलाई यसो छ, यसलाई किनभने कुनै समयको आवश्यकता त्यो हो। किनभने सुरुवाती चरणमा जस्तै महानगरपालिकाले सुरुवाती चरणमा गर्दाखेरि अनुदान दिँदाखेरि त्यो एउटा मोटिभेसनको पार्ट हो। तर अहिलेको सिनारियो भने चाहिँ परिवर्तित सिनारियोमा किनभने मान्छेलाई अनुदान, सहरभित्र खेती गर्ने मान्छेलाई सबै कुरामा अनुदान नचाहिन सक्छ, तर खेती गर्ने जग्गाको उपलब्धता, त्यसपछि त्यहाँ सिपको र हामीले कहाँ त्यस्ता प्रविधिहरू पाउन सक्छौँ त्यस्ता खाले थलहरू निर्माण गरिदिनु पर्यो। सहरी खेती गर्ने हो भने बिउ बिजनदेखि लिएर तपाईँको चाहिँ सबै कुराहरू कहाँ उपलब्ध हुन सक्छन्, त्यसका गुणस्तर नियमनका कुराहरू र उत्पादन गर्ने थलोदेखि लिएर बजारीकरणसँग लैजानको लागि चेनको अहिले पछिल्लो समयमा गएर चाहिँ जति हामी, जस्तो किन सहरी खेती भन्ने कुरा आउँछ कि जति हामी कन्ज्युमरको नजिक खेती गर्न सक्छौँ त्यति चाहिँ हाम्रो चाहिँ के हुने भने इफिसियन्सी बढ्ने भयो। एउटा चाहिँ वातावरण रूपमा अहिले कार्बन डाइअक्साइड इमिसनको कुरा नेपालमा त कम छ, तर चाहिँ विश्वमा आउने हो भने जति चाहिँ यी हामीले चाहिँ फोसिल फ्युलमा आधारित चाहिँ जुन अब यी ट्रकदेखि लिएर दुनियाँ चलाउँछौँ त्यसले गर्दाखेरि चाहिँ कार्बन डाइअक्साइडका यान्त्रिकीकरणका कुरा हामी गर्छौँ भने त्यसले पनि वातावरणमा पोल्युसनका कुरा आउँछन्। यसलाई अब मिनिमाइज गर्नको लागि जस्तै हाम्रो चाहिँ के हो भने अर्को लक्ष्य भने चाहिँ सहरभित्र चाहिँ तपाईँको चाहिँ रोजगारी बढाउनु पनि अर्को महत्त्वपूर्ण कुरो हो। किनभने अहिलेको ठुलो हाम्रो नेपाल जस्तो देशको लागि च्यालेन्ज भने चाहिँ सहरमा धेरै पपुलेसन हुनुहुन्छ, रोजगारी दिन सकिन्न। तर हामीले त्यसलाई चाहिँ मानौँ सहरभित्र चाहिँ खेती गरेर चाहिँ 1 घन्टाको मानौँ अहिलेको नेपाल सरकारले तोकेका चाहिँ साधारण श्रमिकको दर रेट चाहिँ 1500ले गर्दाखेरि चाहिँ लगभग 1 घन्टाको 60-70 रुपियाँ हुन्छ। अब हामीले घन्टाको बेसिसमा त्यस्ता खाले काम लगाउन सक्ने एउटा चाहिँ इम्प्लोइमेन्ट क्रिएसनको रूपमा पनि सहरी खेतीलाई हेर्न सक्नु पर्यो। त्यसपछि गएर इन्कम पनि केही हदसम्म चाहिँ अब यसले इन्कम हुन्छ र प्लस अब अर्को चाहिँ हेल्थ एन्ड वेलबिङ, मान्छेको मानव स्वास्थ्य, त्यसपछि गएर चाहिँ सामाजिक मानसिक चाहिँ अहिले हेर्नु हो भने मानसिक, अघि हजुरले पनि भन्नुभयो मानसिक चाहिँ समस्याका कुराहरू धेरै छन्। यी कुरालाई पनि अब अलिकता चाहिँ विचार गर्दै हामीले के गर्नु पर्यो भने अब इन्टिग्रेटेड प्लानिङ, अब आजका दिनसँग जे भए तर अब नयाँ रूपबाट जाँदाखेरि चाहिँ हामीले जस्तै विश्वका विकसित देशहरूले सबै कुरा त हामीले प्र्याक्टिस गर्न सक्दैनौँ किनभने उनीहरू टेक्नोलोजीमा अगाडि छन्, सबैमा अगाडि छन्। हाम्रा लागि फिट हुने लो कस्ट टेक्नोलोजी एकदमै सस्तोमा हुने खाले, मैले अघि सिम्पल भने फोहोरबाट मोहर बनाउने भन्ने त महानगरपालिकाको ध्येय नै छ। त्यस्ता कुराहरूका सँगसँगै हामीसँग ट्रेडिसनल टेक्नोलोजीमा त हामी यति धनी छौँ कि हामीसँग परम्परागत प्रविधि हेर्नु भने अझै पनि तपाईँ भक्तपुरका कतिपय एरियामा जानुभयो भने खेतीपातीको चाहिँ एकदमै लो कस्टमा चाहिँ खेतीपाती चाहिँ भइरहेछ। त्यस्ता खाले प्रविधिलाई भित्र्याएर र मुख्य कुरो सहरभित्रका चाहिँ जग्गा जमिन हामीसँग कति छन्, त्यसबाट कति खेती गराउन सकिन्छ र कति उत्पादन गर्न सकिन्छ भन्ने यकिन गरेर अनि त्यसपछि गएर चाहिँ हामीले प्लानिङ गर्न अनि केमा जाने कसरी जाने मानौँ। तर यहाँले भनेको अनुसार कुराकानी गर्ने हो भने पनि अहिले भनिसक्नु भएको छ हामी संहिता मोडेल गइरहँदा होइन विकेन्द्रीकृत अधिकारका कुराकानी गरिरहँदा सबै केन्द्रीकृत सोचमा हामी छौँ। एउटा स्थानीय तह काठमाडौँ महानगरपालिकाले कुनै राम्रो काम गर्न खोज्यो अथवा चाहिँ देखिने काम गर्न खोज्यो, आम नागरिकको लागि हितका लागि काम गर्न खोज्यो, त्यहाँ प्रदेश सरकार वा सङ्घ सरकारले हस्तक्षेप गर्न खोज्ने अथवा चाहिँ डुप्लिकेसन गर्ने अथवा त्यो अधिकारभन्दा बाहिर पऱ्यो भनेर पेल्ने अवस्थाको कारणले पनि अहिले कतिपय कुराहरू चाहिँ असहज छ भन्ने गर्दछन्। होइन, तपाईँको यस्तो छ, संविधानको हेर्ने हो भने संविधानका अनुसूची 5 देखि 9सम्मका अधिकारहरू हेर्ने हो भने अहिले स्थानीय सरकारले चाहिँ जस्तै म कृषिमा फोकस्ड भएर भन्दैछु, कृषि प्रसारका कार्यहरू, बजारीकरणका कार्यहरू, उत्पादनका कार्यहरू स्थानीय सरकारले गर्ने भन्ने छ। त्यो कुरा तर छैन नि त। अहिले हेऱ्यो भने कालीमेडी तरकारी बजार नै सङ्घ सरकारको मातहतमा छ। कालीमेडी तरकारी बजारको एउटा बजार महानगरपालिका क्षेत्रभित्र पर्छ, तर सङ्घ सरकारले त्यो महानगरपालिका दिनै चाहँदैन। यस्ता खालका चाहिँ समस्याले पनि त कता कता अप्ठ्यारो पाल्दैन, उल्झन बनाउँदैन। अब यसमा चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो भने जस्तै स्थानीय सरकारले हाम्रा चाहिँ कृषि क्षेत्रका विकास हुन नसक्नका कारणहरू, महानगरभित्रका सहरी कृषि विकास क्षेत्र नहुन सक्नका कारणहरू भनेर पहिचान गरेर त्यसमा त अब मुख्य कुरो भनेको वार्ता नै हो मेजर कुरो। किनभने हामी त अब कर्मचारीहरू हौँ, अधिकांश इम्प्लोइमेन्ट यो चाहिँ गर्नेवाला चाहिँ इम्प्लिमेन्टेसनमा गर्ने भने त कर्मचारीहरूले अब यहाँ आफै पनि कृषिको एउटा कर्मचारी भएको नाताले होइन यही विषयमा विद्यावारिधि गरिदिनुहुन्छ, विशेष गरी सहरी खेतीको विषयमा होइन कृषिको बारेमा अध्ययन गरिदिनु भएको छ, विद्यावारिधि त्यसमै गरिदिनुहुन्छ। काठमाडौँ महानगरपालिकाको कृषि विभागले आफ्नो तर्फबाट गर्नुपर्ने महत्त्वपूर्ण यो चिज चाहिँ काठमाडौँ महानगरपालिका कृषि विभागले गर्नै पर्छ यहाँको अध्ययनले यो भनेर भनिदिनुहोस् त।
अब अलिकता भन्दाखेरि जस्तै हामीले आर्थिक रूपमा हेर्ने हो भने तीनवटा पाटामा म भन्छु मैले, आर्थिक, सामाजिक र त्यसपछि गएर वातावरणीय पाटामा। आर्थिक रूपले हेर्नुपर्दा पहिला त जग्गाको भाउ एकदमै बढी छ यहाँभित्र। यदि खेती गर्ने हो भने हामीले छुट्याउनु पर्यो, यो एरिया खेतीको लागि हो र यो चाहिँ यतिमा, किनभने 20,000 30,000 चाहिँ महिनाको चाहिँ मासिक भाडा तिरेर कुनै पनि विश्वको कुनै पनि देशमा चाहिँ कृषि सफल हुँदैन। कृषि भनेको राज्यले प्रोटेक्सन दिनुपर्ने विधा हो। यसमा हामी दुविधामा केही रहन भएन भने कृषिलाई राज्यको संरक्षण चाहिन्छ नै। यदि विकास गर्ने हो भने चाहे तपाईँ युरोप जानुहोस्, अमेरिका जानुहोस् या नेपाल जानुहोस्, त्यो भने चाहिँ राज्यको प्रोटेक्सन बिना अब चाहिँ कृषि चाहिँ एकदम चाहिँ फस्टाउने अवस्था किन छैन त भन्दाखेरि मैले आज यहाँलाई के एउटा कृषि विज्ञको रूपमा चर्चा गर्न खोजिरहेको छु र कि यहाँ सरकारी कर्मचारी पनि भएको नाताले कुराकानी गरिरहँदाखेरि हाम्रा नीतिहरू होइन, यहाँले भने जस्तै राज्यले कृषिको लागि भूमिको व्यवस्था गरिदिनुपर्ने, बिउका व्यवस्था गरिदिनुपर्ने। यदि राज्यले त्यो अवस्था सिर्जना गरिदिएको भए होइन, भू उपयोगी नीति कार्यान्वयन भइदिएको भए आज हामी यसरी गफ गरिनु पर्थ्यो होला र। अब यस्तो छ, मैले अघि पनि भने अवश्य नभए तापनि हामीले अब सुरुवात गऱ्यौँ भने त अवश्य पनि केही हुन्छ। जस्तै हाम्रो नीतिहरूको डिफल्ट, यो चाहिँ फल्ट होइन। जस्तै हाम्रो नीति नियम हेर्नु हो भने एकदमै राम्रो छ, तर कार्यान्वयन तहमा किन हुँदैन, किन चाहिँ जाँदैन त भन्दा एक आपसमा कोअर्डिनेसन भएन। जस्तै विद्युतले आफ्नै काम गर्ने, सडक सिँचाइले आफ्नै काम गर्ने, त्यसपछि कृषिले आफ्नै काम गर्ने गर्दाखेरि के भयो त भन्दा राज्यका सबै निकायबाट बजेट खर्च भयो तर अपेक्षित आउटपुट आएन। किनभने तपाईँ हाम्रो अल्टिमेट एम चाहिँ यो काठमाडौँ महानगरपालिकाको एम भने चाहिँ स्वच्छ, हराभरा, सुन्दर र दिगो चाहिँ सहरी विकास भन्ने हो। त्यसको लागि हामीले के सोच्न भएन भने यो चाहिँ बिल्डिङहरू बनाउँदैमा, बाटो बनाउँदैमा दिगो सहरी विकास हुँदैन। त्यसमा कृषिका कम्पोनेन्ट, शिक्षाका कम्पोनेन्ट, स्वास्थ्यका कम्पोनेन्ट र त्यही होस् भनेर संहिताको मर्म पनि मलाई जहाँसम्म लाग्छ त्यही होस् भनेर अब चाहिँ हामीले केन्द्रीकृत रूपमा जानुभन्दा सबै युनिटहरू एउटै चाहिँ महानगरपालिका वा नगरपालिका अन्तर्गत भएपछि कोअर्डिनेसन हुन्छ, त्यसबाट आउटपुट आउँछ भन्ने नै संहिताको मर्म हो। अब त्यो मर्मलाई त हामीले नमार्ने गरेर सबै चाहिँ एउटै चाहिँ अर्गनाइजेसनको छत्रछायामा भएपछि त कोअर्डिनेसनलाई अलिकति बढाउनु पर्यो। त्यसपछि त्यसलाई पनि साँगुरो घेराभित्र हालेको छ। जस्तै काठमाडौँको सडक यहाँले हेर्नुभयो भने 8 मिटरभन्दा माथिको सडक काठमाडौँ नगरपालिकाले 4 पनि बनाउन सक्ने अवस्था छैन होइन। अनि ठुला सडक धुलामी भइरहेका हुन्छन्, खाल्डाखुल्डी भइरहेका हुन्छन्, अनि दोष चाहिँ फेरि महानगरपालिकाले खाइरहेको अवस्था छ। आएर ती सम्पूर्ण अधिकार ती आफ्नो क्षेत्रभित्रको सम्पूर्ण यहाँले भने जस्तै एकीकृतमा जिम्मा दिने भने त हुन्थ्यो होला नि। मलाई जहाँसम्म लाग्छ अहिले अलिकति संहिताको मर्म चाहिँ त्यही नै। मैले कृषिमा सम्बन्धित भएर भन्दाखेरि जिम्मा संविधान प्रदत्त रूपमा जिम्मा भएको छ। अब त्यसमा चाहिँ कतिपय कुरा विवादका कुरा, दुविधाका कुराहरू छन्। जस्तै ठुला चाहिँ आयोजनाहरू, साना आयोजनाहरू यसरी चाहिँ छन्। त्यसलाई चाहिँ अलिकता चाहिँ अब लबिङ गरेर कोअर्डिनेसन गरेर कसरी प्रब्लमहरू त वास्तवमा काम गर्दै जाँदा हरेक सेक्टरमा आइपर्छन्, त्यसलाई कसरी सोल्युसनमा जाने भनेर हामीले चाहिँ हाम्रा प्रब्लम यो हुन् र यसरी जानु पर्यो। मानौँ अब सहरी कृषिमा चाहिँ आर्थिक रूपमा मैले अघि भने हाम्रो चाहिँ एकदम ल्यान्ड कस्ट महँगो छ, त्यसलाई कसरी मिनिमाइज गर्ने भनेर जानु पर्यो। सम्भावना अब यस्तो छ, सुरुवाती गर्दै गयो भने जस्तै मैले अघि नै भने नि त हामीसँग त यो काठमाडौँ उपत्यकाभित्र मात्र हेर्ने हो भने हजारौँ चाहिँ रोपनी जमिनहरू त गुठी, त्यसपछि गएर सार्वजनिक जमिनहरू छन्। तिनीहरूलाई पहिला यकिन गर्नु पर्यो, त्यसपछि त्यसमा केमा जाने भनेर व्यवस्थापन गर्न सक्नु पर्यो। त्यसपछि अब हाम्रो बेरोजगारीको अवस्था हेर्ने हो भने त लगभग काठमाडौँमा जति बेरोजगार अहिले कहीँ पनि हुनुहुन्न, त्यसलाई अब चाहिँ कसरी दिगो कृषिका माध्यमबाट चाहिँ रोजगारी, मैले अघि एउटा मोडेल भने सिम्पल चाहिँ आउनुहोस् 2-4 घन्टा काम गर्नुहोस्, सिक्नुहोस् भनेर त्यसरी लैजान सकियो। र अर्को हाम्रो चाहिँ मुख्य यो धुवाँ, धुलो, प्रदूषणका कुराहरू अर्को मेजर च्यालेन्ज हो। त्यसलाई पनि मिनिमाइज गर्नको लागि त अब तपाईँको चाहिँ बोट बिरुवाको महत्त्व त मैले भनिरहनै पर्दैन यस्ता कुरामा। त्यसपछि गएर अब तपाईँको स्वच्छ चाहिँ खाद्यान्नको, स्वच्छ उपजको चाहिँ महत्त्व त अब सबैजना चाहिँ एकदम जानकार हुनुहुन्छ। किनभने अहिले हाम्रो चाहिँ अधिकांश मान्छे किन कृषि गर्न चाहँदैनन् त भन्दाखेरि हाम्रो कृषिको प्रतिस्पर्धी क्षमता चाहिँ कम भयो। किन कम भयो त भन्दाखेरि बाहिरी उत्पादन भएका हामी बिउ, प्रविधि, आयातित चाहिँ कुराहरूमा चाहिँ निर्भर भयौँ। जबकि मैले अघि नै भनेको थिएँ हामीले फोहोरलाई चाहिँ मोहर बनाउन सक्ने हामीसँगै चाहिँ स्किल छ, टेक्नोलोजी छ, सबै कुरा छ भने यस्ता खाले कुरामा गएर एटलिस्ट
तपाईँ हामीले चाहिँ खाने चाहिँ तरकारीकै भागको चाहिँ 20 देखि 30% मात्र तपाईँले चाहिँ उत्पादन गर्नुभयो भने त्यसले राज्यको चाहिँ तपाईँको चाहिँ ठुलो पैसा जोगाउनका मद्दत गर्नका साथसाथै तपाईँलाई स्वास्थ्यका कुराहरू भए यी लगायतका चाहिँ बेनिफिट हुन्छन्। यो कुरालाई अब एकीकृत रूपमा चाहिँ सोचेर अझै अवेरनेसका कुराहरू त्यसपछि गएर यस्ता कुरामा चाहिँ अझै महानगरपालिका चाहिँ केन्द्रित भएर जान जरुरी छ जस्तो मलाई लाग्छ। यहाँ जस्ता विज्ञहरूले पक्कै पनि महानगरपालिकाको कृषि विभाग र महानगरपालिकालाई सुझाव दिनुहुन्छ भने हामी अपेक्षा पनि गरौँ। अवश्य पनि। जस्तै अब हामीले अहिले चाहिँ एउटा सम्भवतः एउटा त्यही लाइनमा रहेर पोलिसी कस्तो हुनुपर्छ अब नेपालको चाहिँ सहरी कृषि विकासको भनेर हामीले केही काम गरिरहेछौँ। त्यो केही समयमा चाहिँ अब पब्लिस पनि हुन्छ। अब यस्तै कुराहरूका साथसाथै किनभने हाम्रो चाहिँ अघि पनि भने नि हाम्रा ऐन नियम नीतिहरू नराम्रा होइनन् तर कार्यान्वयनको पक्षमा चाहिँ हामी चुकेका छौँ। सबै राम्रा छन्, उत्कृष्ट छन् तर कार्यान्वयन पक्ष कमजोर छ। यसलाई चाहिँ यो चाहिँ सहकार्य, समन्वय र सहअस्तित्व तीनटा जुन हाम्रो संविधानले पनि साक्षात्कार गरेका कुरा, यी तीनटा कुरालाई चाहिँ हामीले नभुलिकन त्यो अनुसार चाहिँ जान सक्यौँ भने अवश्य पनि हामी विकासको मोडेलमा पुग्न सक्छौँ। किनभने संघीयता चाहिँ ग्लोबल्ली हेर्ने हो भने चाहिँ विकासको चाहिँ एकदम राम्रो नमुना, किनभने स्थानीय लेभलमै चाहिने कुराहरू प्लानिङदेखि लिएर इम्प्लिमेन्टेसन गर्न सक्ने मोडेल वर्ल्ड वाइड चाहिँ एक्सेप्टेबल मोडेल हो। अब नेपालमा केही प्रब्लमहरू छन्, त्यसलाई चाहिँ अब के प्रब्लम हुन् भन्ने कुरा पहिला पत्ता लगाएर सोल्युसनमा चाहिँ जान सक्यौँ भने हामीले आशातीत रूपमा जस्तै अर्बन एग्रिकल्चरका कुराहरू, बुझाइका कुराहरू, मुख्यतः हाम्रो अहिले चेन्ज गर्नुपर्ने भने यो सहरी कृषिको बुझाइका कुराहरू, सहरी कृषि भन्ने बित्तिकै गमलामा फलाउने, गमलामा अनुदान दिने, त्यो कुराबाट चाहिँ हामी एकदम छुटकारा। हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि बोलाएर चाहिँ मेरा केही चाहिँ मैले अहिलेसँग गरेका अध्ययन प्लस अनुभवहरूलाई सेयर गर्ने चाहिँ अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामीले सहरी कृषिको विषयमा कसरी अगाडि बढ्न सकिन्छ, यसलाई दिगो विकास कसरी गर्न सकिन्छ, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हरियाली प्रवर्धनदेखि यहाँ बस्ने नागरिकहरूले स्वस्थ रूपमा हरिया तरकारी अथवा स्वस्थ खाद्यान्न कसरी खान पाउन पर्ने अवस्था सिर्जना गर्न सकिन्छ, त्यसको लागि सहरी कृषिले कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा केही जानकारी गराउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सनुहोला। नमस्कार। Thank you.